when you're going up, what comes in your mind? माथि चढ्दाखेरि दिमागमा के खेल्छ? मेरो चाहिँ अहिले के बानी छ भने I don't know if you have watched Finding Nemo. Doryले भन्छ नि just keep swimming. मेरो चाहिँ just keep walking. Just keep walking. Everybody who climbed Everest, मैले सबैजनालाई एउटा चाहिँ मलाई बडो सोध्नु मन लाग्छ मेरो साथी शोभितले चढेर आइसकेपछि चाहिँ होइन शोभित सिधै आइसकेपछि was here at the studio होइन like right away जस्तो मैले शोभितलाई ल्याएको थिएँ अनि मैले शोभितलाई सोधेको थिएँ कि what comes in your mind भन्दाखेरि उसले कस्तो मजाले भनेको थियो कि अर्को खुट्टा कहाँ राख्ने होइन exactly what you said, right? You just keep walking like that's one step at a time. One step at a time. Just one step. One step at a time. Beautiful. Now when you reflect back, like there were so many times you didn't want to do it, right? Didn't want to do भन्दा पनि or wanted to give up? त्यस्तो गिभ अप त थिएन. इट्स मोर लाइक जब म त्यो क्याम्प2मा चाहिँ दे ह्याड टु मेक अ डिसिसन किनभने मैले फर्स्ट त इट वाज युरिन इन्फेक्सन किनभने फर्स्टमा चाहिँ मेरो युरिन अलिक क्लाउडी थियो सो मैले चाहिँ सोचेँ ओके इट्स युरिन इन्फेक्सन आम गन स्टार्ट एन्टिबायोटिक सो त्यहाँ चाहिँ फर्स्ट एडमा चाहिँ एन्टिबायोटिक थियो अगमेन्टेड मैले खाएँ अनि आई स सेचुरेसन प्रोब के त्यो अक्सिजन लेभल चेक गर्ने एन्ड आई वाज जस्ट बिङ क्युरियस के लाइक म like I was being so tired and alikati 5 step हिँड्दा पनि I was getting lightheaded के I was so tired अनि मैले चाहिँ सोचेँ let me just be curious and check गर्दा चाहिँ it was literally 42%. Jeez. Wow. And I was like okay maybe I need to put oxygen आफूलाई अब त्यो self assessment गर्छ नि त air clear so breathing अनि त्यसपछि अनि मैले मिङमा भाइलाई भने मेरो त saturation 42 छ के गर्ने त्यही भएर म हिँड्नु नसकेको भने अनि उहाँले चाहिँ ओके त्यसो भने चाहिँ अक्सिजन लाउनु a whole night I slept on oxygen अनि oxygen मा हुँदा चाहिँ it was 92% which is fine तर निकाल्नु बित्तिकै it's plummeted down to like 52 अनि so we had to अब त्यो स्टेटमा म तल झर्न सक्दैन फिजिकली हिँडेर होइन एन्ड देन सो दे सेड ओके वी निड टु कल हेलिकप्टर अनि तपाईँ चाहिँ तल जानु पऱ्यो एन्ड देन सो होल प्रोसेसमा यु डोन्ट नो किनभने अब त्यस्तो फर्स्ट टाइम भइरहेको छ मेरो पास्ट आकोङ्गा मनसलु आई वाज बिन सक्सेसफुल सो यो फर्स्ट एक्सपिरियन्स आई डिन्ट नो वाट टु एक्सपेक्ट अब म अब लाइक मेरो होल झोला प्याक गरेर जाने कि आई वाज लाइक क्राइङ नट बिकज मैले सकेन भनेर आई वाज क्राइङ बिकज मैले एभरेस्ट चाहिँ च्यारिटीको लागि उठाएको थिएँ उठाएको भन्दाखेरि आई वाज क्लाइम्बिङ फर च्यारिटी सो आई वाज फिलिङ रियली डिसपोइन्टेड इन माइसेल्फ किनभने उहाँले त्यत्रो भनौँ न अब मैले चाहिँ एभरेस्ट चढ्छु भनेर उठाएको पैसा मैले त्यो मिसन नै मैले कम्प्लिट गरेँ भने इट्स काइन्ड लाइक मलाई चाहिँ अब फेक जस्तो भयो नि त लाइक पैसा उठाएँ अनि लाइक त्यो च्यालेन्ज चाहिँ कम्प्लिट गरेन सो आई वाज काइन्ड फिलिङ डिसपोइन्ट माइसेल्फ आई वाज गोइन टु डिसपोइन्ट अदर पिपल हु आर एक्सपेक्टिङ मी टु अचिभ दिस च्यालेन्ज सो दे वाज लट्स गोइङ अन अनि झन् बेस क्याम्पमा मेरो सामान लिँदाखेरि दे प्याक मा होल थिङ कि किनभने मलाई चाहिँ मिङमा भाइले चाहिँ यु जस्ट ग्यादर ओ यो स्टफ के चाहिन्छ अनि त्यसपछि चाहिँ यु क्यान कम ब्याक भन्दाखेरि वेन आई रिच दे प्याक मा होल स्टफ एभ्रिथिङ सो त्यो प्याक गर्दा चाहिँ ओके दे एक्सपेक्टिङ आम लाइक हुन्छ नि सक्यो सो त्यो भएको अनि त्यसपछि लुक्लामा झरेँ अनि त्यसपछि चेकअप भयो त्यहाँको हस्पिटलमा सो त्यहाँ चाहिँ फेरि कम्प्लिटली आई वाज फाइन कि आई वाज लाइक गिभिङ अल दिस डक्टरले चाहिँ सोध्नुभयो कि एन्ड आई थिङ्क मेरो ब्याकग्राउन्डको भएर चाहिँ आई वाज गिभिङ अल दिस स्टार्ट्स क्या यस्तो भएको थियो यति बजी यस्तो भएको थियो यति दिन मैले यो खाएँ मेरो सेचुरेसन मेरो ब्लड प्रेसर यस्तो भनेर थियो एन्ड सो आई वाज लाइक पर्फेक्टली फाइन त्यो लाने एन्ड देन हि सेड ओके सबै युरिन अनि ब्लड टेस्ट चेक गरौँ एन्ड देन विल सी अनि उहाँले चाहिँ 3 days जति यहाँ बस्नु कि मैले चाहिँ दिस इज द फर्स्ट टाइम आई रियलाइज तपाईँ क्याम्प2मा आई थिङ्क अबाउट 7,000 मिटर हाइट त automatic किनभने हेलिकप्टर इट टेक्स लिटरली 5 minutes टु गेट टु लुक्ला होइन त्यो पिरियडमा चाहिँ तपाईँको बडीले एडजस्ट गर्दाखेरि चाहिँ देयर इज अ साइड इफेक्ट के मलाई थाहा थिएन सो चेकअप गर्दा आई वाज पर्फेक्टली फाइन अनि डक्टरले चाहिँ ओके यु क्यान स्टे इन लुक्ला फर 3 days अनि फेरि ब्याक आउनु एन्ड देन विल गो ओभर एन्ड सी वेदर यु क्यान गो ब्याक अन किन हि आस्क्स मी के तपाईँ फेरि माथि जानुहुन्छ एन्ड आई सेड अफकोर्स इफ माई हेल्थ इज गन बी फाइन एन्ड देन त्यो इभिनिङमा आई वाज टकिङ टु माई फ्यामिली मेम्बर्स थ्रु भिडियो कल होइन आई वाज जस्ट टकिङ पर्फेक्टली फाइन सडनली आई वाज स्लरिङ आई फेल लाइक मलाई चाहिँ स्ट्रोक भएको जस्तै फिल भयो क्या एन्ड आई वाज लाइक प्यानिकिङ ओके आइम अन माई ओन यो रुममा अनि कसैले मलाई थाहा छैन होइन इफ आइम गन डाई हु इज गन फाइन्ड मी हुन्छ नि त्यस्तो भइरहेको थियो एन्ड आई थिङ्क आई वाज लाइक मेरो फ्यामिली मेम्बर चाहिँ दे वर काइन्ड लाइक कन्सर्न्ड बट देन आई हेभ टु काइन्ड
कस्तो भनेपछि डोन्ट सो एनी प्यानिक तर भित्रभित्र चाहिँ कस्तो डर लागिरहेको थियो बिकज यु नो लाइक अब के हुन्छ अब स्ट्रोक भयो भने त द्याट्स इट यु गन दिज नो हेल्प लाइक नो वान्स गन फाइन्ड मी इन टाइम एन्ड देन आम गन डाई विथ ब्लड क्लथ भनेर होइन एन्ड देन so I was like trying not to panic अरूलाई के भन्छ मेरो फ्यामिली मेम्बरलाई नि मोर त्यो हुन्छ नि जस्ट I was like लगे म रेस्ट गर्छु I think म टायर्ड भएर होला भनेर भने है but then and then I just slept for 2 days non-stop होइन to the point like मेरो रुम चाहिँ 3rd floor कि 4th फ्लोरमा थियो I couldn't make like मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ मेरो ब्रेकफास्ट अथवा खाना चाहिँ माथि ल्याइदिनु भनेर एन्ड दे सेड ओ तपाईँ तल आउनु भयो भने चाहिँ नि किनभने इट्स गन बी डिफिकल्ट फर भाइहरूलाई माथि खाना लाग्दा I was like fine but I had no energy to walk down के अनि I think it was probably 3-4 in the afternoon I think owner was concerned that I didn't come down so she knocked on the door and I said Didi I can't walk like हुन्छ नि मलाई चाहिँ like I'm hungry like there's a snacksहरू थियो अनि I was like feeding on it चक्लेटहरू थियो but I couldn't physically bring myself down to the dining room to feed myself. Okay, so I think she was a bit concerned. I think she was more concerned that she's gonna have to call the police to find a dead body. So she bought me some soup, bread, and she was like, "Oh, the doctor ma jam na ta." I was like, because I knew I was like, just too serious, you know, like it's just because lack of energy and then my body is trying to adjust to altitude, no. So I just said, "No, just give me food and water, and I'll recover." And after that, I fed myself and water got it, and then I was like keep checking on my vitals, you know. And then I think after that my body adjusted, so I was fine. Okay, that was I think Subway expedition. That moment was the really hard for me. That's the toughest. You have to kind of think positive side, but then you know what are the risks. अनि त्यहाँ एक्लै छ अब नियरेस्ट अब मेडिकल फेसिलिटी पनि त्यस्तो बेसिक छ नि त त्यस्तो हाई इमर्जेन्सी पनि छैन सो आई वाज थिङ्किङ ऑल दिस मेरो दिमागमा चाहिँ टिक्लिस भएर चाहिँ यो सिम्पटमहरू चाहिँ यो हुनसक्छ यो बट देन आई वाज ट्राइङ नट टु प्यानिक माइसेल्फ नर्स हो नि त हैन सो आफूले डायग्नोज गर्दै बसिन्छ या सो या द्याट वाज द हार्डेस्ट पार्ट Oh my God, when I even imagine that. I know, hats off to you. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला This program is brought to you by Vyas Studios